असमान सन्धि सम्झौता हेर्नुहोस्। सम्माननीय सभामुख महोदय मार्फत म नेपाली जनतालाई जानकारी गराउन चाहन्छु। राज्य साझेदारी कार्यक्रम अमेरिकासँगको सन्धि लेखिदिएर एमसिसीदेखि लिएर भर्खरै केही समय अगाडि माथिल्लो कर्णालीमा जिएमआर कम्पनीसँग गरिएको सम्झौताको ठाडो उल्लङ्घन गरेर सरकारले कुनै हिचकिचाहट नगरी 2 वर्ष म्याद थपेको छ। त्यसकारण यो शपथ ग्रहणमा के व्यवस्था हुनु पर्यो भने यस्ता पदमा बसेका व्यक्तिहरूले यसरी संविधानको ठाडो उल्लङ्घन गर्ने, संविधान मिच्ने, राष्ट्रिय स्वाधीनतामाथि सोझै प्रहार गर्ने, देशका प्राकृतिक साधन स्रोतहरू अरूलाई जिम्मा लगाउने कुरा गर्दा निजहरूलाई कारबाही गर्न सक्ने प्रावधान यसमा हुनु पर्यो। एउटा कुरा यो उल्लङ्घन गरेको अवस्थामा। दोस्रो, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता, अखण्डता, नेपालको हित विपरीत कुनै पनि व्यक्तिले काम गर्यो भने प्रशासनभित्र उच्च तहमा बस्ने व्यक्तिले त्यो कुरा बाहिर भन्न पाउने व्यवस्था पनि यहाँ गर्नु पर्यो। शपथ ग्रहण गर्दा यो राष्ट्रको बेहितमा कुनै काम भयो भने म त्यो बाहिर सार्वजनिक रूपमा भन्न पाउने अधिकार यसमा हुनु पर्यो। यसो गर्यो भने नेपालको राष्ट्रिय हितको सुरक्षा हुन्छ कि, नेपालको स्वाधीनता बच्छ कि? अमेरिकी सरकारले युक्रेनमा रुस विरुद्ध युद्ध गरेपछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीको पनि चर्चा छ। तर जेलेन्स्कीको सम्बन्ध कोसँग रहेछ? सन् 2021 मा अमेरिकी सरकारले ठुलो भ्रष्टाचारको आरोपमा अमेरिका प्रवेश रोक लगाएका इहोर खोलोमोइस्की भन्ने त्यो युक्रेनकै नागरिकसँग रहेछ। त्यो त खरबौँपति रहेछ। त्यसैले उसैले जेलेन्स्कीलाई अगाडि बढाएको रहेछ। जेलेन्स्की राष्ट्रपति भएपछि उसले के गरिदियो, त्यो खोलोमोइस्कीको ठुलो कर चाहिँ तिर्नै नपर्ने बनाइदियो। यहाँ पनि सबभन्दा धनी संसद सदस्य छ, कर कति तिर्यो जनतालाई थाहा छैन। यो सम्बन्ध के भइरहेछ? खोइ शपथ खाएको मिलेन कुर्सीमा बस्नेहरूको। त्यसकारण बेहोरा संशोधन गरौँ। मुलुक र जनताको भलो चिताई, कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु भन्ने कुरा लेखिएको छ। तर हाम्रो देशमा के देखियो भने विदेशीसँग थर्कमान भई, डर मानी, संविधान मिची, उल्लङ्घन गरी मनपरी गर्नेछु भन्ने जस्तो चरित्र देखिन थाल्यो। उदाहरणको लागि निर्वाचनमा तालमेलको कुरा गरिएको छ। नेपालको संविधानको धारा 269 ले समान विचारधारा, दर्शन र कार्यक्रम भएका व्यक्तिहरू एउटा राजनीतिक दलमा आबद्ध हुनेछन्। त्यस्तो दलले यही कुरा निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने छ र त्यसको लागि काम गर्नुपर्ने छ भन्ने लेखिएको छ। तर त्यसको खुलेआम उल्लङ्घन गरिएको छ र एक प्रकारको निर्दलीय अभ्यासतिर देशलाई धकेलिएको छ। अनि यो शपथको के अर्थ हो? त्यसकारण यो शपथ लिइसकेपछि यसलाई कानुनी रूपमा अनिवार्य पालना गर्नुपर्ने, नगरेमा कारबाही गर्ने प्रावधान राख्नु पर्यो यहाँ। एउटा कुरा त्यो। दोस्रो, असमान सन्धि सम्झौता हेर्नुहोस्। सम्माननीय सभामुख महोदय मार्फत म नेपाली जनतालाई जानकारी गराउन चाहन्छु। राज्य साझेदारी कार्यक्रम अमेरिकासँगको सन्धि लेखिदिएर एमसिसीदेखि लिएर भर्खरै केही समय अगाडि माथिल्लो कर्णालीमा जिएमआर कम्पनीसँग गरिएको सम्झौताको ठाडो उल्लङ्घन गरेर सरकारले कुनै हिचकिचाहट नगरी 2 वर्ष म्याद थपेको छ। त्यसकारण यो शपथ ग्रहणमा के व्यवस्था हुनु पर्यो भने यस्ता पदमा बसेका व्यक्तिहरूले यसरी संविधानको ठाडो उल्लङ्घन गर्ने, संविधान मिच्ने, राष्ट्रिय स्वाधीनतामाथि सोझै प्रहार गर्ने, देशका प्राकृतिक साधन स्रोतहरू अरूलाई जिम्मा लगाउने कुरा गर्दा निजहरूलाई कारबाही गर्न सक्ने प्रावधान यसमा हुनु पर्यो। एउटा कुरा यो उल्लङ्घन गरेको अवस्थामा। दोस्रो, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता, अखण्डता, नेपालको हित विपरीत कुनै पनि व्यक्तिले काम गर्यो भने प्रशासनभित्र उच्च तहमा बस्ने व्यक्तिले त्यो कुरा बाहिर भन्न पाउने व्यवस्था पनि यहाँ गर्नु पर्यो। शपथ ग्रहण गर्दा यो राष्ट्रको बेहितमा कुनै काम भयो भने म त्यो बाहिर सार्वजनिक रूपमा भन्न पाउने अधिकार यसमा हुनु पर्यो। यसो गर्यो भने नेपालको राष्ट्रिय हितको सुरक्षा हुन्छ कि, नेपालको स्वाधीनता बच्छ कि, नेपालका साधन स्रोतहरू सबै पदमा रहने व्यक्तिहरूले नेपालको हितमा सदुपयोग गर्ने दिशातर्फ काम गर्छन् कि, अन्यथा हाम्रो राजनीति विकृत हुन थाल्यो, गलत बाटोमा जान थाल्यो। र यस्तो शपथ ग्रहण गरेका व्यक्तिले यो शपथ भने त फगत एउटा औपचारिकता हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेर संविधान कानुन मिच्नेदेखि लिएर राष्ट्रिय हितमाथि प्रहार खुलेआम गर्ने, खुलेआम विदेशमा गएर वार्ता गर्ने, खुलेआम नेपालको संविधान, नेपालको मर्यादा, नेपालको राष्ट्रिय स्वाभिमान, अस्मिता विपरीत गतिविधि गर्ने काम तीव्र हुन थाल्यो। विदेशीहरूसँग साँठगाँठको काम तीव्र हुन थाल्यो। त्यसकारण यो शपथ ग्रहण साँच्चीकै जसले कार्यान्वयन गर्दैन, जसले पालना गर्दैन तिनलाई कारबाही हुने व्यवस्था यसमा हुन एकदमै आवश्यक छ। धन्यवाद। निर्वाचनमा नगद र सामान नबाड्ने, भोज नखुवाउने, राजनीतिक नियुक्तिमा पैसा नलिने, नउठाउने,
जस्तो बिपी कोइराला प्रतिष्ठानको पनि युट्युबमै पाइन्छ। राप्ती प्रतिष्ठानको भर्खरै आएको छ 4 करोड रे। आइजिपी नियुक्तिमा पनि त्यस्तै भएको। यहाँ एकजना मान्यज्यू त पीडितै हुनुहुन्छ आइजिपी नियुक्तिको घटनाको, पैसा उठाएको भन्ने काण्ड छ। र प्रधानमन्त्रीमा नियुक्ति हुन भारतको आशीर्वाद लिनुपर्ने, झन्डै 2/3 पाइसकेको थियो। भारतको विदेश मन्त्रीलाई बोलाएर साक्षी राखेर मात्र अनि शपथको कुरा सुरु भयो। यो विगतको कुरा हो। त्यसकारण अब यस्तो हुन नहुने हामीले हाम्रो बेहोरामा हुनु पर्यो। र शासक दलका नेताहरूले पनि आफ्ना कार्यकर्तालाई राज्यको स्वामित्वमा उत्पादन र वितरणबारे प्रशिक्षण दिने भनेर शपथ खानु पर्यो। र देश र जनताको सेवा यसले मात्र हुन्छ। आफ्ना कार्यकर्ताहरूलाई पुँजीवादको विकास गर्ने भनेर प्रशिक्षण दिँदाखेरि राज्य कोष हिनामिना भइरहेको छ, भ्रष्टाचार बढिरहेको छ, बेरोजु बढिरहेको छ। यो शपथ खानुपर्छ। अब हामीले कस्तो प्रशिक्षण दिने कार्यकर्तालाई? राजनेताहरूले सामन्ती र पुँजीवादी दृष्टिकोण बोकेका राजनीतिक पार्टी र नेताहरूले देश र समाजलाई नर्कमा पुर्याउनेछन् भनेर बताएका छन्। त्यसो नगर्ने शपथ खानु पर्यो। नर्कमा जाँदैछ देश, समाज बिग्रँदैछ। यो सत्यलाई हामीले आत्मसात गरौँ र नर्कमा जानबाट रोकौँ। र इजलास घुम्दै हाई प्रोफाइल भ्रष्टाचारका मुद्दा भनेर न्युज बन्छ। यो समाचारले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र प्रदेश र जिल्ला अदालतका न्यायाधीशहरूमाथि प्रश्न तिर्स्यायो। न्यायाधीशहरूको शपथको बेहोरा पनि मिलेन कि? राजनीतिक दल नागरिकको प्रजातान्त्रिक र राजनीतिक अधिकारसँग सम्बन्धित मुद्दा पनि अदालतमा विलम्ब भइरहेको छ। अदालतबाट नागरिक हक र प्रजातन्त्रको रक्षा हुन्छ कि हुँदैन प्रश्न उठिरहेको छ। पदमा पुगेपछि देश र जनताको सेवा गर्ने शपथको बेहोरा हामीले लेख्नु जरुरी छ। गलत कामबाट पछि हट्ने गरी सचेत गराउने बेहोरा आवश्यक छ। र अमेरिकी सरकारले युक्रेनमा रुस विरुद्ध युद्ध गरेपछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीको पनि चर्चा छ। तर जेलेन्स्कीको सम्बन्ध कोसँग रहेछ? सन् 2021मा अमेरिकी सरकारले ठुलो भ्रष्टाचारको आरोपमा अमेरिका प्रवेश रोक लगाएका इहोर खोलोमोइस्की भन्ने त्यो युक्रेनकै नागरिकसँग रहेछ। त्यो त खरबौँपति रहेछ। त्यसैले उसैले जेलेन्स्कीलाई अगाडि बढाएको रहेछ। जेलेन्स्की राष्ट्रपति भएपछि उसले के गरिदियो? त्यो खोलोमोइस्कीको ठुलो कर चाहिँ तिर्नै नपर्ने बनाइदियो। यहाँ पनि सबभन्दा धनी संसद सदस्य छ, कर कति तिर्यो जनतालाई थाहा छैन। यो सम्बन्ध के भइरहेछ? खोइ शपथ खाएको मिलेन कुर्सीमा बस्नेहरूको। त्यसकारण बेहोरा संशोधन गरौँ। सभामुख महोदय, यसलाई फिर्ता लैजाउँ। मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, नयाँ शपथको बेहोरासहित हामी अगाडि बढौँ। धन्यवाद। माननीय श्री छक्कबहादुर लामा, यसपछि मान्य श्री गजेन्द्र बहादुर महत। हाम्रो कर्णालीतिर के हुन्छ भने विवाह गर्दा बेहुला बेहुलीको विवाह गर्दा के गर्छन् भने यी 12 बाई मस्ट साँची, मुङ्गलेरी साँची, दियो साँची, यो कलश साँची, यो यज्ञ साँची भनेर विवाह गर्छन् र त्यहाँ कसम पनि खान्छन्, मलाई शपथ लिन्छन्। तर पनि उनीहरूको कसैको त्यो अब सफल हुन्छ, कसैको सफल हुँदैन। हाम्रो पनि यस्तै छ यहाँ है। अब यहाँ शपथ कुरा कस्तो हुन्छ भने सत्तामा रहँदा एउटा शपथ हुन्छ र विपक्षमा रहँदा अर्को शपथ हुन्छ। हामी देखेकै कुरा यो कुरामा पनि अब यो कुरा के हुन्छ भने मान्छेको एउटा नैतिकतासँग, मान्छेको एउटा बिहेभसँग, मान्छेको एउटा संस्कारसँग पनि यो सम्बन्धित हुँदो रहेछ। अब यहाँलाई म गराउँ एउटा सम्मानित व्यक्ति, एउटा सम्मानित हाम्रो प्रधानमन्त्रीले योभन्दा अगाडि शपथ खाने बेला एउटा ठुलो एउटा हास्य व्यङ्ग भन्यो। अब हामीले के गर्नु पर्यो भने अब यो जे कुरा शपथ खाने हो त्यो यहीँ पास गरौँ। अब शपथ खुवाउनेले एउटा कुरा, शपथ खानेले एउटा कुरा नभनौँ। जनता भन्ने भयो भने यही लेखौँ, ईश्वर भन्ने भयो भने यही लेखौँ है। अब महामहिम राष्ट्रपतिले एउटा भन्नुहुन्छ
प्रधानमन्त्रीले एउटा भन्नुहुन्छ, त्यो पास पनि यही गरौँ है, नत्र हामी यहाँ कस्तो हामी व्यङ्ग्य जस्ता हाँस्य व्यङ्ग्य जस्ता हुन्छौँ। सायद अहिले टिकटकको जमाना आएको भए त त्यो अहिले हामीले हेरि नसक्नुहुन्थ्यो होला। त्यसो भए हुनाले यी कुराहरूमा ख्याल होस्, हामी एउटा हाँस्य व्यङ्ग्यका पात्र नबनौँ। अब हामी देखिरहेकै छौँ, एकतिर ईश्वरको शपथ लेखिया हुन्छ, हामी जनताको शपथ भन्छौँ। अब ईश्वर अब्लिक जनता लेखिदिउँ अथवा जनताले खान सक्ने जनता खान सक्ने मैले लेखिदिउँ, ईश्वर को शपथ खान्छन् ईश्वरको शपथ खाला। त्यसो भए यी कुराहरूमा पनि ख्याल होस् है। अब सानातिना कुराहरू पनि ख्याल, अब शपथको आइसकेपछि यी कुराहरूमा अब हामी सबैको एकमत होस् भन्न चाहन्छु। हस्, धन्यवाद। देशको अर्थतन्त्र लोकतन्त्रको बारेमा केही कुरा राख्न चाहन्छु। अहिले देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र देशको अर्थतन्त्र दुईटै नाजुक अवस्थाबाट गुज्रिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा पछि कुरा गर्छु, देशको अर्थतन्त्रको बारेमा केही कुरा राख्न चाहन्छु। देशको अर्थतन्त्रको यस्तो अवस्थामा छ कि हाल देशको जुन मौजूदा अर्थतन्त्र त्यसको बारेमा सरकारले श्वेतपत्र जारी गर्नुपर्छ कि देशको अवस्था कस्तो छ। अहिले मैले बुझ्दाखेरि सरकारी डाटा अनुसार देशको कुल मौजुदात 50 खरबको छ, तर त्यसमध्ये 47 खरब ऋण प्रवाह भएछ। 47 खरब ऋण प्रवाह हुँदाखेरि 18 लाख ऋणीले नेपाली नागरिकले ऋण लिएछ, तर 100 जनाले नै 47 खरब मध्ये 30 खरबभन्दा बढीको ऋण लिएछ। एक जना औद्योगिक घरानाले 6000 7000 करोड ऋण लिएछ। त्यो ऋण लिएर गयो भने देशको अर्थतन्त्र कस्तो होला, यो अहम चुनौती छ। त्यस्ता केही घरानाहरू जगदम्बा समूह, ज्योति समूह, सीजी ग्रुप, आईएमए ग्रुप, विशाल ग्रुप, गोल्छा ग्रुप, दुगर ग्रुप, मोरारका ग्रुप, गोल्यान ग्रुप, एती ग्रुप, बुधियर, संघाई, पंचकन्या, अग्नि, भाटभटेनी, सम्राट ग्रुप, लक्ष्मी ग्रुप, लक्की ग्रुप, ह्याचर ग्रुप आदि आदि। अहिलेसम्म वर्किङ क्यापिटल गाइडलाइन एनाउन्स हुन सकेको छैन कि हामी ऋण प्रवाह कसरी दिने। एकातिर किसान 5 लाख ऋण माग्दाखेरि नपाउने, तर एकातिर 6000 7000 10000 करोडसम्म ऋण लिने। र त्योभन्दा पनि डरलाग्दो के छ भने यसपालि जीडीपी ग्रोथ हाम्रो 5.8% देखिन्छ, तर त्यो देख्दाखेरि नै पोजिटिभ इन्डिकेटर छ, मान्न सकिन्न। किन मान्न सकिन्न भने हाम्रो वैदेशिक मुद्राको भण्डार पछिल्लो आर्थिक वर्षभन्दा माने 77-78 भन्दा 78-79 मा घट्या छ। कति घट्या छ? पछिल्लोमा थियो 11.74 अरब डलर थियो, 11.74 अरब डलर थियो, अहिले घटेर 9.45 डलर घटेको छ, भने झन्डै 2.5 अरब डलर घट्या छ। यस्तै अनुपातमा विदेशी संस्कृति यदि 2 सालमै घट्यो भने 2 सालमा स्थिति के हुन्छ? साथसाथै यहाँ कोभिडको कारणले रेमिटान्स पहिला घटेर 9.61 खरब आएको थियो, तर यसपालि थोरै बढेर 10 खरब पुगेको छ। अब नेपालको जुन इम्पोर्ट लास्ट टाइममा 15.5 खरब नेपाली रुपियाँ बराबरको भएको थियो, यसपालि त्यो आयात 19.20 खरब नेपाली रुपियाँ बराबर पुगेको छ। गत वर्ष आर्थिक ट्रेड डेफिसिट आर्थिक व्यापार घाटा 13.99 खरबको थियो, अहिले बढेर गएर 17.20 खरब नेपाली रुपियाँ बराबर पुगेको छ। अनि व्यापार घाटा बढ्दै गएर छ, त्यो एकदम डरलाग्दो स्थिति छ। साथसाथै गत वर्ष आर्थिक निर्यात जम्मा 175 अरबको भएको थियो, यसपालि थोरै बढेर 204 अरबको निर्यात हामी गर्न पाएछौँ। साथसाथ यस आर्थिक वर्षमा मात्र सर्भिस सेक्टरमा 120 अरब रुपियाँ हाम्रो बाहिर गएछ, शिक्षा, स्वास्थ्य र पर्यटनको नाउँमा। हामी शिक्षा र स्वास्थ्यमा कति आत्मनिर्भर हुँदै गएर छौँ, यो इन्डिकेटरले देखाइरहेछ। नेपाल सरकारमाथि रु 18 खरबको ऋण छ, त्यसमध्ये आन्तरिक ऋण 9.84 खरब देखिन्छ, बाँकी वैदेशिक ऋण छ। यसको कुल ग्राहक उत्पादन नेपालको अहिले टोटल जीडीपी 4852 अरब छ। बैंक र बैंकर व्यवसाय छुट्याउने पर्ने आर्थिक अनुशासन हरेक देशमा हुन्छ, तर नेपालमा त्यो छैन, किन आर्थिक अनुशासन यहाँ कायमै गरिएको छैन। हाम्रो देशमा एउटै व्यवसाय समूहसँग बैंक, बीमा कम्पनी, पुनर्बीमा कम्पनी, इन्सुरेन्स, लघुवित्त, फाइनान्स कम्पनी, मर्चेन्ट बैंक, कन्ट्र्याक्टर, निर्माण व्यवसाय पनि हुने, ट्रेडिङ व्यवसाय, स्टिल इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्री त ठुला होटलहरू पनि भएको देखिन्छ। यो कार्टेलिङ हो। यसको कारण नेपालको मेरुदण्ड आम नेपालीको जीविकोपार्जनको आधार
कृषि क्षेत्र नाजुक अवस्थामा देखिन्छ। कृषिको लागि चाहिने माटो परीक्षण, बिउ बिजन, कीटनाशक औषधि, मलको अभाव, सिँचाइको अभाव, बजारको पहुँच अभाव, कृषि क्षेत्रमा बिचौलिया भएको देखिन्छ। यस बारेमा नेपाल सरकारको धारणा के छ? साथै यस्तै आर्थिक अवस्थाले नेपाल र नेपालीको भविष्य के होला, यस बारेमा संसदमा छुट्टै छलफल हुनुपर्ने र सरकार श्वेतपत्र जारी गर्ने सभामुखको रुलिङ माग गर्छु। अहिले हाम्रो लोकतन्त्र एवं अर्थतन्त्र नाजुक अर्थात् कमजोर, यसको प्रभावले नेपाली राजधानी हरेक वर्ष अन्य देशको तुलनामा कमजोर हुँदै गइरहेछ। कतिपय देशका दूतावास हुँदा हुँदा काउन्सिलर सेक्सन नेपालबाट हटाइएको, भिसा सेक्सन हटाइएको छ। यही उदाहरण काफी नै छ। कार्टेलिङ लोकतन्त्र अर्थतन्त्रको कारण देशको शिक्षा, स्वास्थ्य, कृषि, रोजगार एवं जनताको प्रत्यक्ष सरकारको क्षेत्र अस्तव्यस्त भइरहेको छ, दिनका दिन देखिन्छ। उदाहरण स्वरूप नेपाल सरकारलाई राजस्व दिएर पनि सेवाग्राहीको लाइन, नेपाली राजधानी लिनको लागि, सवारी चालक अनुमति पत्र लिनको लागि, राष्ट्रिय परिचय पत्र लिनको लागि, नागरिकता प्रमाणपत्र लिनको लागि, मतदाता परिचय पत्र लिनको लागि, चाहे चारित्रिक प्रमाणपत्र पनि पुलिस रिपोर्ट लिनको लागि देखिन्छ। मालपोत नापी अन्य सेवागारले नै किन नहोस्, सीएसआर को पैसा सरकारी खाता माननीय सदस्य समय सकियो। टुक्याउनलाई जस्ट आधा मिनट चाहिए महोदय। केही भ्रष्ट नेता कर्मचारी बिचौलियाको भरमा राज्य कहिलेसम्म चल्छ र आम नेपालीको जनता सुशासन र समृद्धिको चाहना कहिले पुरा हुन्छ? यो नै नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चुनौती र यक्ष प्रश्न छ कि नेपाली जनताको भविष्य कहिले बन्छ। र बाहिर एउटा उखान पनि छ कि देशका लोकतन्त्र 10 जना नेताको हातमा बन्धक छ, देशका 10 जना व्यापारी घरानाको हातमा बन्धक छ। यो 10 जना र 20 जनाको देशलेबाट आम जनतामा कसरी यो विकेन्द्रीकरण जान्छ, कसरी पावर जान्छ, कसरी व्यवसाय जान्छ? महोदय, एकीकृत महाकाली सन्धिमा कतिपय कमजोरी रहेको अहिले पुनः चर्चामा आएको छ। नेपाल मजदुर किसान पार्टीले टनकपुर सन्धिलाई समझदारी भनी अगाडि बढाएकै बेला देशघात भएको कुरा स्पष्टसँग राखेको हो। सुगौली सन्धि अनुसार महाकाली पारी मात्र भारतको भूमि पर्दछ, अर्थात् महाकाली नदी सिँगै नेपालको हो। महाकाली सन्धिमा अधिकांश भागमा सीमा नदी लेखिएको कमजोरी र देशघाट हो। लिम्पियाधुरा समेत समेटिएको नेपालको नक्सा बन्नु अगाडिको महाकाली सन्धि खारेज गरी सिङ्गो महाकाली नदीमा नेपालको अधिकार कायम गर्नु जरुरी छ। यसबारे आवश्यक कारबाही अगाडि बढाउन सम्बन्धित मन्त्रीजीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यसमा परराष्ट्र मन्त्री, भूमि सुधार मन्त्री, गृहमन्त्रीको म ध्यानाकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्यो, तर नेपाली बजारमा मूल्य घटेको छैन, घटाउनु जरुरी छ। नेपाल आयल निगमको सञ्चित नोक्सानी 31 अर्ब पुगेको बताइन्छ। यति नोक्सानी भइरहँदा पनि नेपाल सरकारले विकल्प सोचेको छैन। सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आम्दानी भएको बतायो। बिजुली भारतलाई बेच्नुभन्दा नेपालीलाई सस्तोमा खाना पकाउन उपलब्ध गराएको भए खाना पकाउने ग्यास भारतबाट आयातमा भइरहेको नोक्सानी परिपूर्ति हुने होइन र? सरकारसँग सद्बुद्धि कहिले आउने हो? सभामुख महोदय, भारतले आफ्नो लगानी भएको आयोजनाको बिजुली मात्र नेपालबाट किन्ने नीति बनाएको सुनिन्छ। यो सत्य भए भारत नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट हुन्छ। यसको नेपाल सरकारले विरोध गर्नु जरुरी छ। सभामुख महोदय, असारको तेस्रो साता भारतबाट बोरामा ल्याइएको 83 लाख रुपियाँ सहितको मोटरसाइकल सहित 2 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको समाचार छ। वीरगञ्ज र धनुषाका पत्रकार सन्तोष सिंह र भूषण दाहालले यसबारे समाचार कान्तिपुर दैनिकमा लेख्नु भएको छ। नेपाल भारत खुला सिमानाको कारण अपराधिक गतिविधि बढेको र यसले दुवै देशलाई अप्ठ्यारो भएको हुँदा दुवै देशको हितका लागि खुला सीमा बन्द गर्ने विषय अगाडि बढाउन सरकारले कारबाही अगाडि बढाउनु जरुरी छ। सर्वोच्चको भवन निर्माणमा भ्रष्टाचार भएको र भक्तपुरमा बनेको जिल्ला अदालत भवनमा पनि भ्रष्टाचार भएको समाचार छ। यसबारे सत्य तथ्य संसदलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई सभामुखज्यूबाट निर्देशनको लागि आग्रह गर्दछु। न्यायाधीशहरूको नियुक्ति हुन गइरहेको छ। शासक दलहरूले भागभण्डामा न्यायाधीश नियुक्तिको तयारी गरिरहेको सुनिन्छ। न्यायालयलाई भ्रष्टाचार मुक्त गर्न सक्ने योग्य न्यायाधीशलाई नियुक्ति गर्नु जरुरी छ। शासक दललाई नगद बुझाउनेलाई नियुक्ति गर्नु हुँदैन। प्रधानमन्त्रीजी र न्याय परिषदको यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री यज्ञराज सुनवार, समय 4 मिनट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सामान्य सभामुख महोदय, सम्भवतः सभामुख, उपसभामुख लगायत अधिकांश यस संसदका महानुभावहरू हामी त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा प्राप्त गरेर यहाँ आएका छौँ। केही सीमित सङ्ख्यामा महेन्द्र संस्कृत विश्वविद्यालयबाट पनि अध्ययन गरेर आउनुभएका महानुभावहरू हुनुहुन्छ। तर यति बेला 7,000 शिक्षक, 7,000 सोही हाराहारीमा कर्मचारीहरू, 3.5 लाख भन्दा बढ्ता विद्यार्थीहरूको एक्लै भार वहन गरेको र 60वटा आङ्गिक क्याम्पस र 1080वटा सम्बन्धन प्राप्त क्याम्पस सञ्चालन गरिरहेको त्रिभुवन विश्वविद्यालय यति बेला अस्तव्यस्त छ। यो संसद चलेको सुरुवाती दिनमा विश्वविद्यालय माघ महिनादेखि जेठ महिनासम्म लगातार 5 महिना तालाबन्दीको अवस्थामा थियो। त्यस सन्दर्भमा मान्य सांसद लगायत हामीले आवाज उठायौँ। तदनुरूप केही महिना अगाडि विश्वविद्यालयको तालाबन्दी खुलेको अवस्था थियो। फेरि तालाबन्दी अस्तिको दिन 15 गते शिक्षक सेवा आयोग, खास गरी त्रिभुवन विश्वविद्यालय सेवा आयोगले प्राध्यापक र सहप्राध्यापकको मौखिक परीक्षा लिने चरणमा पुगिरहेको बेला यति बेला त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार कार्यालय, शिक्षक सेवा आयोग र सँगसँगै उता मानव व्यवस्थापन संकायको डिन कार्यालय तालाबन्दी भएको अवस्था छ। सामान्य सभामुख महोदय, यो तालाबन्दी कुनै आन्दोलनकारीबाट, कुनै अन्य विद्यार्थी सङ्गठनबाट भएको छैन। यो त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी यस्तो अवस्थामा भएको छ कि प्राध्यापक र सहप्राध्यापकको र कर्मचारीहरूको मौखिक परीक्षा लिने बेलामा त्यसको पूर्व सन्ध्यामा अस्ति श्रावण 13 गतेबाट भएपछि फेरि त्रिभुवन विश्वविद्यालय अस्तव्यस्तको दिशामा अगाडि बढिरहेको छ। म गम्भीर रूपमा ध्यान आकृष्ट यस अर्थ गराउन चाहन्छु कि वास्तवमा त्रिभुवन विश्वविद्यालयमा यो तालाबन्दी अरू कुनै सङ्गठनबाट नभइकन सत्तारूढ पार्टीको, त्यसमा पनि प्रधानमन्त्रीको पार्टी, त्यसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट भएको छ। म आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको नाम अब परिवर्तन गरेर विवि सङ्घ अर्थात् विश्वविद्यालय बिगार्ने सङ्घ राख्नका लागि म प्रस्ताव गर्न चाहन्छु। यो हालतमा विश्वविद्यालय पुर्याइँदैछ। आज यहाँहरू सबैलाई थाहा छ कि त्यसमाथि यो तालाबन्दी यस्तो व्यक्ति वा समूहबाट भएको छ। करिब 2 वर्ष अगाडि त्यहाँको उपप्राध्यापक प्रेम चलाउनेमाथि साङ्घातिक आक्रमण गरियो। उहाँ हिजो मात्रै पनि त्रिभुवन विश्वविद्यालयको टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। तिनै व्यक्तिहरू संलग्न समूहले तालाबन्दी गरेको छ। म सुन्दैछु कि वास्तवमा त्यो तालाबन्दी भइसकेपछि यति बेला विश्वविद्यालयभित्र लोकतन्त्रको परिभाषा पनि चेन्ज हुन थालेको छ। सामान्यतया लोकतन्त्र भन्दाखेरि बाई द पिपल, फर द पिपल, अफ द पिपल भनिन्थ्यो। तर यति बेला त्रिभुवन विश्वविद्यालयतिर चर्चा हुन थालेको छ। डेमोक्रेसी भनेको बाई द क्रिमिनल, फर द क्रिमिनल, अफ द क्रिमिनल भन्ने नारा घन्किन थालेको छ। यसतर्फ म गम्भीर रूपमा ध्यान आकृष्ट गराउन चाहन्छु र यति बेला विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय लगायत संस्कृत विश्वविद्यालय पनि वैशाख 19 गतेदेखि तालाबन्दीको अवस्थामा छ। म आग्रह गर्न चाहन्छु, कुनै पनि देश, कुनै पनि संस्था, कुनै पनि व्यवस्था भनेको थितिले चल्ने हो, वास्तवमा चाहिँ नियमले चल्ने हो। तर आज नेपाल विद्यार्थी सङ्घको नाममा 4-4वटा सङ्गठनहरू क्रियाशील छन्। एउटा पार्टीका लागि आफ्ना विचारहरू, धारणाहरू स्थापित गर्नका लागि एउटा विद्यार्थी सङ्गठन चाहिने। तर 4-4वटा विद्यार्थी सङ्गठन त्यहाँ बनाएर, 4वटा समूह बनाएर उनीहरूले किन विश्वविद्यालयलाई यस्तो अस्थिर बनाउन खोजिरहेका छन्? उच्च शिक्षाको गहन जिम्मेवारी लिएको विश्वविद्यालय आज जुन ढङ्गले अस्तव्यस्त भइरहेको छ कि 18 वर्षदेखि 25 वर्षका युवा उमेरका विद्यार्थीहरू पढ्ने